साथीहरू नमस्कार। इन्जिनियरिङ लोकसेवाको भिडियो सिरिजमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि तपाई इन्जिनियरिङको प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुकै लागि हो। आज हामी ईपीपी को क्वेशनहरु सल्भ गर्नेछौं। क्वेशन नम्बर 68 मा हेर्नुस् त। 68 मा के भनेको छ भने इन्टिग्रिटी इज भनेको छ है। इन्टिग्रिटी भनेको के हो भनेको छ। इन्टिग्रिटी भनेको के हो भने हेर्नुस् त होलनेस अफ डिराइभिङ क्वालिटी भनेको छ। यो एकदम सत्य कुरा हो। त्यस्तै गरी अप्सन ए मा छ स्टेट अर क्वालिटी अफ बीइङ कम्प्लिट। इन्टिग्रिटी भनेको कम्प्लिट हुनु हो। अनडिभाइडेड हुनु हो। अनब्रोकन हुनु हो। भनेपछि हेर्नुस् त ए पनि हो बी पनि हो। भनेपछि एन्सर के हुने भयो? बोथ ए एन्ड बी अफ द एबोभ हुने भयो। हाम्रो डी प्रसाद सरको बुकमा चाहिँ यसको एन्सर रङ दिएको छ। हेर्नुस् यस्तो कुराहरू माइनर डिटेलहरू ख्याल राख्नुस्। अब त्यसपछि क्वेशन नम्बर 69 मा हेर्नुस् त। 69 मा कोड अफ इथिक्स शुड बी भनेको छ। कोड अफ इथिक्स भनेको कम्प्रिहेन्सिभ र प्रिसाइज पर्छ। मेजर अफ इन्टिग्रिटी पर्फर्मेन्स भनेको छ। यो पनि एकदमै सही हो। भनेपछि 69 को एन्सर के हुने भयो? सी हुने भयो है त। अब त्यसपछि क्वेशन नम्बर 70 मा हेर्नुस् त। 70 मा के छ क्वेशन? ल 70 मा के छ भने फर द सप्लाई अफ एनी गुड, कुनै पनि सामानलाई एग्रिमेन्टको आधारमा सप्लाई गर्दा को चाहिँ रेस्पोन्सिबल हुन्छ? ट्याक्ससँग, ड्युटीसँग, लाइसेन्स फिससँग को चाहिँ रेस्पोन्सिबल हुन्छ भनेको छ। यसको एन्सर सप्लायर। जसले सप्लाई गर्छ त्यही रेस्पोन्सिबल हुन पर्यो। त्यसपछि क्वेशन नम्बर 71 मा हेर्नुस् त। द टेक्नोलोजी एप्लिकेबल फर द डेभलपमेन्ट इन डेभलपिङ कन्ट्री भनेको छ। डेभलपिङ कन्ट्रीमा कुन टेक्नोलोजी एप्लिकेबल छ भनेर सोधेको छ। तपाईहरुले टेक्नोलोजी इन्भाइरोमेन्ट एन्ड सोसाइटी भनेर 8th सेमेस्टरमा पढ्नु भएको थियो। त्यसको एन्सर एप्रोप्रिएट टेक्नोलोजी थियो नि हैन। एप्रोप्रिएट टेक्नोलोजी चाहिँ डेभलपिङ कन्ट्रीमा हामीले युज गर्न सक्छौं भनेको थियौं। अब त्यसपछि छ करप्ट प्र्याक्टिस। करप्ट प्र्याक्टिस भनेको करप्सन सम्झिनुस् न। करप्सन भनेको के हो? भ्रष्टाचार। ल भ्रष्टाचार कुन हो? अप्सनमा हेर्नुस् त कुन चाहिँ भ्रष्टाचार छ भनेको अफरिङ रिसिभिङ एनिथिङ टु इन्फ्लुएन्स द एक्सन अफ पब्लिक अफिसियल। यही हो हेर्नुस्। बाई मोर देन हुँदै सकेन यस्तो मिसरिप्रेजेन्टेसन अफ फ्याक्ट होइन है। अप्सन ए नै भ्रष्टाचार हो। त्यसपछि अप्सन 73 मा हेर्नुस् त के छ। 73 मा फ्रडलेन्ड प्र्याक्टिस भनेको छ। फ्रडलेन्ड प्र्याक्टिस भनेको के हो भने नि गलत तथ्य दिनु है। गलत तथ्य दिनु भनेको के हो? फ्रडलेन्ड प्र्याक्टिस। ल हेर्नुस् त कुनमा चाहिँ गलत तथ्य दिनु छ। अफरिङ एनिथिङ टु इन्फ्लुएन्स द एक्सन अफ पब्लिक अफिसियल भनेको भ्रष्टाचार करप्ट प्र्याक्टिस हो यो। बाई मोर देन ओन बिड डकुमेन्ट भनेको यो भएन। त्यसपछि मिसरिप्रेजेन्टेसन अफ फ्याक्ट्स, गलत तथ्य दियो उसले इन अर्डर टु इन्फ्लुएन्स प्रोक्युरमेन्ट प्रोसेस, खरिद प्रक्रियामा प्रभाव जमाउन उसले गलत तथ्य दिन्छ भने के हो त? फ्रडलेन्ड प्र्याक्टिस भनेको अप्सन सी रहेछ। त्यसपछि विच मिनिस्ट्री अफ गभर्मेन्ट अफ नेपाल डिल विथ सिभिल इन्जिनियरिङ ग्रुप अफ नेपाल इन्जिनियरिङ सर्भिस भनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ सिभिल इन्जिनियरिङ ग्रुपसँग सम्बन्ध राख्छ भनेको मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट। 74 को डी भयो। त्यस्तै गरी अब हेर्नुस् त प्रोफेसनल कोड अफ कन्डक्ट इस्युड बाई नेपाल इन्जिनियरिङ काउन्सिल भनेको छ। कतिवटा छ थाहा छ तपाईहरुलाई? हेर्नुस् है त कतिवटा छ भने हाम्रो प्रोफेसनल कोड अफ कन्डक्ट चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले पब्लिस गरेको प्रोफेसनल कोड अफ कन्डक्टमा चाहिँ हाम्रो 8 वटा आर्टिकलहरू छन् है। के थियो कसैलाई याद छ? ल सुन्नुस् त। सुरुमा थियो हाम्रो अनेस्टी भन्ने थियो होला नि। अनेस्टी एन्ड डिसिप्लिन हैन। त्यसपछि नो डिस्क्रिमिनेसन, पोलाइटनेस, डिड्स विच हार्म टु द इन्जिनियरिङ प्रोफेसनल। यस्तै गरेर चाहिँ हाम्रो यो कोड अफ कन्डक्टमा 8 वटा कोड अफ कन्डक्ट थियो है। प्रोफेसनल कोड अफ कन्डक्टमा त्यो सम्झिनुस्। त्यसपछि अब 76 मा के भनेको छ भने फन्डामेन्टल प्रिन्सिपल अफ प्रोफेसनल इन्जिनियरिङ इथिक्स। प्रोफेसनल इन्जिनियरिङ इथिक्सको फन्डामेन्टल प्रिन्सिपल के हो भनेको छ? अपहोल्डिङ एन्ड एडभान्सिङ इन्जिनियरिङ प्रोफेसन। भइरहेको इन्जिनियरिङ प्रोफेसनलाई अपहोल्ड गर्ने र एडभान्स गर्ने अवश्य पनि हो। मेन्टेन हाई लेभल अफ इथिकल कन्डक्ट। यो पनि सही कुरा हो। भनेपछि अप्सन सी हुन पर्यो, बोथ अफ दि एबोभ। 77 मा हेर्नुस् त के भनेको छ। फर द फुलफिलमेन्ट अफ हिज हर प्रोफेसनल ड्युटी इन्जिनियर सुड। इन्जिनियरले प्यारामाउन्ट द हेल्थ अफ द पब्लिक ओके, प्यारामाउन्ट द सेफ्टी अफ द पब्लिक ओके, वेलफेयर अफ द पब्लिक पनि ठिक छ। भनेपछि एन्सर के भयो? डी अल अफ दि एबोभ। अनि 5 मेम्बर आर इलेक्टेड फ्रम नेपाल इन्जिनियरिङ एसोसिएसन मेम्बर। ल हेर्नुस् त नेपाल इन्जिनियरिङ एसोसिएसनबाट इलेक्टेड भएका 5 जना मेम्बर चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलमा जान्छन्। तिनीहरूको टेन्युर चाहिँ तिनीहरूको कति समयको टेन्युर हुन्छ भनेर सोधेको छ। हेर्नुस् त नेपाल एनईएको टेन्युरै 2 वर्ष हुन्छ भने जहाँ गए पनि तिनीहरूको टेन्युर भनेको त 2 वर्षै भयो। 78 को ए
ल अब त्यसपछि 79 मा के छ भने इन्जिनियर स्याल बिल्ड देयर प्रोफेसनल रिपुटेसन अन द अब पब्लिसिटी अफ हुने भएन अन द बेसिस अफ है यतिकै पढ्दाखेरि जुन सजिलो मिलेको जस्तो लाग्छ है बेसिस अन द बेसिस अफ देयर सर्भिस एन्ड स्याल नट कम्पिट अनफेयरली विथ अदर भनेको छ बेसिस भइहाल्यो। त्यसपछि अब हेर्नुहोस् त इन जेनरल नेपाल इन्जिनियरिङ काउन्सिल मिटिङ पर इयर सुड बी हेल्ड एनइसीको मिटिङ चाहिँ एक वर्षमा कति पटक हुन्छ भनेर सोधेको छ। एनइसीको मिटिङ चाहिँ 4 पटक हुन्छ सम्झिनुहोस् है त एनइसीको मिटिङ एक वर्षमा कति पटक हुने रहेछ 4 पटक हुन्छ। अब त्यसपछि 81 मा हेर्नुहोस् त 81 मा के छ भने इन्जिनियरिङ प्रोफेसन निड्स कोअपरेसन विथ द प्रोफेसन अफ मेडिकल प्रोफेसनल हैन मेडिकलसँग नि हामीले डिल गर्न पर्ला एकाउन्टेन्टसँग पनि लयरसँग पनि अल अफ द एबो भयो नि एन्सर हामीले हरेक प्रोफेसनसँग चाहिँ कोअपरेसन गर्न पर्ने हुन्छ भनेपछि चाहिँ एन्सर के भयो अल अफ द एबो। 82 मा हेर्नुहोस् त इन्जिनियर स्याल एक्ट इन सच अ म्यानर सो एज टु अपहोल्ड एन्ड इन्हेन्स द अनर एन्ड डिग्निटी अफ इन्जिनियरिङ प्रोफेसन एन्ड स्याल एक्ट विथ ब्राइबरी फ्रड करप्सन भ्रष्टाचार मिलीभगत यस्तो कुरामा चाहिँ हाम्रो जिरो टोलरेन्स हुनुपर्छ है यस्तो कुरालाई सहन गर्ने होइन भनेपछि एन्सर के हुनु पर्यो जिरो टोलरेन्स। त्यसपछि हेर्नुहोस् त द रजिस्टर्ड 83 मा द रजिस्टर्ड इन्जिनियर इन नेपाल इन्जिनियरिङ काउन्सिल सुड ह्याभ टु रिन्यू दियर रजिस्ट्रेसन इन भनेको छ हामीले एकपटक तपाईँले ब्याचलर सकाएपछि एनइसीमा रजिस्टर गर्न जानुहुन्छ एकपटक रजिस्टर गरेपछि जिन्दगीभरि गर्न पर्दैन है भनेपछि एभ्री इयर हुन सक्यो सकेन नि यार एभ्री 2 इयर भयो भएन एभ्री 4 इयर भयो भएन नन अफ द एबो कहिल्यै गर्नै पर्दैन। ल अब त्यसपछि 84 मा हेर्नुहोस् त इन्जिनियर स्याल नट डिस्क्लोज विदाउट डस कन्फिडेन्सियल इन्फर्मेसन कन्सर्निङ द बिजनेस अफेयर टेक्निकल प्रोसेस। ल के भनेको रहेछ भने कुनै पनि इन्फर्मेसन क्लाइन्टको हुन्छ अथवा इम्प्लोयरको हुन्छ अथवा पब्लिक बडीको इन्फर्मेसन चाहिँ हामीले डिस्क्लोज गर्न हुँदैन सुनाउनु हुँदैन यत्तिकै कन्फिडेन्सियल इन्फर्मेसनहरू त्यो भनेको के हो भन्दा कन्सेन्ट हो हैन कन्सेन्ट हो नि थाहा छ हजुरहरूलाई। ल अब त्यसपछि यहाँ के छ 85 मा द युजर्स कमिटी मेथड अफ कन्स्ट्रक्सन लेबर इन्टेन्सिभ विथ कस्ट इस्टिमेट अप टु भनेको छ 85 मा डी है 10 मिलियन यो पढ्नु भएको छ भने पब्लिक प्रोक्युरमेन्ट रुल है पब्लिक प्रोक्युरमेन्ट रुल पढ्नु भएको छ भने युजर्स कमिटीको लागि चाहिँ 10 मिलियनसम्म 10 मिलियन भनेको कति हुन्छ 1 करोड है 1 करोडसम्मको कारोबार गर्नको लागि चाहिँ युजर्स पार्टिसिपेसनबाट गर्न सकिन्छ भनेको छ। अब त्यसपछि हेर्नुहोस् त कोलुसिभ प्र्याक्टिस भनेको छ कोलुसिभ प्र्याक्टिस भनेको चाहिँ के हो भने मिलीभगत है मिलीभगत सुरुमा मैले तपाईँहरूलाई करप्ट प्र्याक्टिस भनेको थिएँ त्यो भनेको के थियो भ्रष्टाचार थियो। त्यसपछि फ्रडलेन्ट प्र्याक्टिस भनेको थियो त्यो भनेको गलत तथ्य दिनु। अब कोलुसिभ प्र्याक्टिस भन्ने आउँदैछ कोलुसिभ प्र्याक्टिस भनेको चाहिँ के हो भन्नुहोस् त कोलुसिभ प्र्याक्टिस भनेको मिलीभगत। अब हेर्नुहोस् त अफरिङ एनिथिङ टु इन्फ्लुएन्स द एक्सन अफ पब्लिक अफिसियल यो भयो भएन। एरेन्जमेन्ट बिट्विन 2 or more पार्टिज टु एचिभ एन इम्प्रोपर पर्पोज ल यही भयो नि हेर्नुहोस् न एरेन्जमेन्ट बिट्विन 2 पार्टिज भनेको के दुईवटा पार्टीहरू मिल्ने मिलीभगत गर्ने खाने पैसा खान खोज्ने भनेको एरेन्जमेन्ट बिट्विन 2 or more than 2 पार्टी भनेको के भयो त एन्सर भनेको 86 को बी भयो। अप्सन एमा हेर्नुहोस् त अफरिङ एनिथिङ टु इन्फ्लुएन्स द एक्सन अफ पब्लिक अफिसियल भनेको के हुन्छ अघि पनि भनेको थिएँ मैले के हुन्छ भन्नुहोस् त अफरिङ एनिथिङ टु इन्फ्लुएन्स द एक्सन अफ पब्लिक अफिसियल भनेको के हुन्छ करप्ट प्र्याक्टिस हुन्छ नि होइन भ्रष्टाचार हो त्यो भनेको करप्ट प्र्याक्टिस भयो। अनि त्यसपछि मिस रिप्रेजेन्टेसन अफ फ्याक्ट्स भनेको गलत तथ्य दिनु सीमा अप्सन सीको मिस रिप्रेजेन्टेसन अफ फ्याक्ट भनेको के हुने भयो फ्रडलेन्ट प्र्याक्टिस। ल यति कुरा थाहा छ है त। अब त्यसपछि 87 मा जाम 87 मा जाँदा विच वान इज करेक्ट विथ रेस्पेक्ट टु भ्यालु मोरल र इथिक्स भनेको छ भ्यालु आर द रुल्स ठिक छ मोरल आर द पर्सन क्यारेक्टर ठिक छ इथिक्स आर प्रोफेसनल स्ट्यान्डर्ड ठिक छ भनेपछि 87 को के भयो डी भयो। ल अब 88 मा हेर्नुहोस् त 88 मा के भनेको छ भने इथिक्स एज अ नर्मेटिभ साइन्स निड्स कोड अफ कन्डक्ट एन्ड गाइडलाइन टु मेन्टेन हाई लेभल अफ स्ट्यान्डर्ड अफ गुड बिहेभियर इन द सोसाइटी। एकदम हो है यो इथिक्स भनेको सबै प्रोफेसनले फलो गर्नुपर्छ लयरले पनि डक्टरले इन्जिनियरले अल अफ द एबो भइहाल्यो एन्सर 88 को। 89 मा के छ भने प्री क्वालिफिकेसन इज डन भनेको छ प्री क्वालिफिकेसन कहिले गर्नुपर्छ भन्दाखेरिमा जब बिड आउँछ बिड आएपछि गर्नु पर्यो हैन भनेपछि ल हेर्नुहोस् त बिड आएपछि गर्नु पर्यो भनेपछि आफ्टर द इन्भिटेसन अफ बिड भनेको छ 89 को आफ्टर द इन्भिटेसन अफ बिड भयो त भएन है इन्भिटेसन अफ द बिड गर्नुभन्दा अगाडि नै गर्ने हो नि भनेपछि बिफोर द इन्भिटेसन अफ बिड भन्ने कुरा सम्झिनुहोस् प्री क्वालिफिकेसन गर्नुपर्छ
सुरुमा हामीले प्रि क्वालिफिकेसन गरेर हेर्छौँ, त्यहाँ आएका हाम्रो के हुन्छ, सुरुमा हामीले टेन्डर आह्वान गर्छौँ होइन, टेन्डर आह्वान गरेपछि त्यहाँ हामीलाई बिडहरू आउँछन् अनि बिडहरू छान्छौँ। अब त्यहाँ सुरुमा प्रि क्वालिफिकेसन गर्छौँ अनि बल्ल इन्भाइट गर्छौँ बिडको लागि होइन, थाहा छ हजुरहरूलाई यो कुरा। अब 90मा एकोर्डिङ टु पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064 हु एप्रुभ्स द प्रि क्वालिफिकेसन क्राइटेरिया भनेको छ। कसले चाहिँ प्रि क्वालिफिकेसन क्राइटेरिया एप्रुभ गर्छ भन्दाखेरिमा डिपार्टमेन्टको चिफले, यो कुरा सम्झिनुहोस् है त, डिपार्टमेन्टको चिफले प्रि क्वालिफिकेसन क्राइटेरिया चाहिँ एप्रुभ गर्छ। कहाँ छ डिपार्टमेन्टको चिफ हेर्नुहोस् त, ए होइन, ए कन्सर्न डिपार्टमेन्ट चिफ भनेको 90 को बी भइहाल्यो। अब त्यसपछि 91मा द पर्पज अफ बिड इभ्यालुएसन इज टु डिटरमाइन भनेको छ। पर्पज अफ बिड इभ्यालुएसन लोएस्ट बिड छान्नु हो, रेस्पोन्सिभ बिड छान्नु हो, सब्सटेन्सियली रेस्पोन्सिभ बिड छान्नु पनि हो भनेपछि हेर्नुहोस् न सबै भएको अप्सन यहाँ छ नि, लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ बिड छान्नु चाहिँ बिड इभ्यालुएसन गर्नुको मुख्य पर्पज हो होइन। ल भनेपछि अब 92मा हेर्नुहोस् त, 92मा के छ भने द डकुमेन्ट एनाउन्सिङ टु प्रोस्पेक्टिभ बिडर द्याट द ओनर इज रेडी टु रिसिभ बिड भनेको के हो भने बिडरलाई हामीले नोटिस दिन्छौँ एउटा है, र तपाईँ सेलेक्ट भइस्, तपाईँ सेलेक्ट हुनुभयो भनेर नोटिस दिन्छौँ हो, त्यसलाई त्यो डकुमेन्टलाई के भन्छ भनेर सोधेको छ, नोटिस टु बिडर भनिन्छ है, त्यो डकुमेन्टलाई नोटिस टु बिडर भनिन्छ। अब त्यसपछि हेर्नुहोस् त द टाइम बिट्विन अर्डरिङ अफ गुड र रिसिभिङ एन्ड प्लेसिङ देम इन्टु युज भनेको यो कन्स्ट्रक्सन म्यानेजमेन्टमा तपाईँहरूले पटक पटक पढ्नु भएको, अर्डर गरेदेखि आउन लाग्ने समयसम्मको समय भनेको लिड टाइम भनेर पढ्नु भएको, यही हो लिड टाइम भनेकै। अब त्यसपछि इन्जिनियरिङ स्याल एक्ट इन सच अ म्यानर सो एज टु अपहोल्ड एन्ड इन्हेन्स द अनर डिग्निटी अफ द इन्जिनियरिङ प्रोफेसन एन्ड स्याल एक्ट। ल अघि भर्खरै पनि भनेको ब्राइबरी फ्रड करप्सनसँग चाहिँ हजुरहरूको जिरो टोलेरेन्स हुनुपर्छ भनेको 94 को सी भइहाल्यो। अब 95मा के भनेको छ भने which is the 95मा which is the प्रोफेसनल बडी अफ आर्किटेक्चरल एन्ड इन्जिनियरिङ फर्म इन नेपाल भनेको छ। एउटा यस्तो संस्था छ SCAEF भन्ने छ है, सोसाइटी अफ कन्सल्टिङ इन्जिनियरिङ एन्ड आर्किटेक्चरल फर्म भन्ने छ, जसले चाहिँ के गर्छ भने आर्किटेक्चरल र इन्जिनियरिङ फर्म हो है। प्रोफेसनल बडी अफ आर्किटेक्चरल एन्ड इन्जिनियरिङ फर्म्स इन नेपाल भनेको कुन हो भनेर सोद्धाखेरिमा चाहिँ तपाईँहरूको एन्सर के हुने भयो, SCAEF है भनेको सोसाइटी अफ कन्सल्टिङ इन्जिनियरिङ एन्ड आर्किटेक्चरल फर्म, अप्सन सी भयो, सोसाइटी अफ कन्सल्टिङ इन्जिनियर एन्ड आर्किटेक्चरल फर्म। हेर्नु न, इन्जिनियरिङ पनि आउनु पऱ्यो, आर्किटेक्चरल पनि आउनु पऱ्यो, जुनमा छ अप्सन त्यही लगाइदिनुहोस्, के छ र गाह्रो कुरा। अब हेर्नुहोस् त EPC, ई भनेको इन्जिनियरिङ, पी भनेको प्लानिङ हो होइन, ई भनेको इन्जिनियरिङ, पी भनेको के गर्ने खरिद गर्ने, सी भनेको कन्स्ट्रक्सन गर्ने भनेको डिजाइनदेखि कन्स्ट्रक्सनसम्म सबै गर्ने कन्ट्र्याक्ट भनेको EPC है, भनेपछि इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन 96 को सी। अब त्यसपछि 97मा के भनेको छ भने 97मा क्वेसनले के भनेको भने तपाईँले चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्टर नगरिकन इन्जिनियरिङ काम गर्नुभयो भने के सजाय पाउनुहुन्छ भनेको छ। तपाईँले चाहिँ 3 महिनासम्म जेलमा बस्न सक्नुहुन्छ, अथवा 3000 फाइन तिर्न पर्ने हुनसक्छ, अथवा दुइटै पनि भोग्न सक्नुहुन्छ है, भनेपछि अप्सन डी भयो। ल यो कुरा नि सम्झिनुहोस्। अब त्यसपछि 98मा हेर्नुहोस् त, एज पर द पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन अफ द नेपाल 2064 वाट इज द म्याक्सिमम रिम्युनरेसन फर कन्सल्टिङ सर्भिस। के भनेको रहेछ भने कन्सल्टिङ सर्भिस द्याट क्यान बी प्रोक्युर्ड डाइरेक्टली बाई पब्लिक एजेन्सी भनेको छ नि, यो चाहिँ 5 लाख हुन्छ। अब यो नि सम्झिनु पर्यो, यदि नत्र भने तपाईँहरूले सार्वजनिक खरिद नियमावली 2064 नेपालीमा पनि मजाले पाइन्छ, गुगलमा गएर डाउनलोड गरेर हेर्नुहोस्, यी सामान्य कुराहरूको डिटेल जानकारी हजुरले मजाले पाउनुहुन्छ है। त्यसपछि हेर्नुहोस् त, एज पर द पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064 अफ नेपाल वाट इज द म्याक्सिमम वेटेज फर टेक्निकल प्रपोजरले 80% पाउँछ है, यो सम्झिनुहोस्, टेक्निकल प्रपोजरले 80% मार्क्स पाउँछ, यो पनि पब्लिक प्रोक्युरमेन्ट रेगुलेसनमै छ। अब त्यसपछि फर द फर्मेसन अफ युजर कमिटी, मैले पहिला पनि भनिसकेको थिएँ, युजर कमिटी बनाउँदाखेरि मेम्बर कहाँबाट सिलेक्ट गर्ने, जसले फाइदा पाउँछ त्यहीँबाट सिलेक्ट गर्ने। हेर्नुहोस् त, एमङ द पिपल अफ होल डिस्ट्रिक्ट किन जिल्लाभरि जान पर्यो, होइन, एमङ द बेनिफिसियरी अफ द प्रोजेक्ट एकदम यही हो, अप्सन बी के हो 100 को। हेर्नुहोस् त, जसले फाइदा पाउँछ, जो बेनिफिसियरिज हो त्यसले नै के तीबाट के गरिन्छ, मेम्बरहरू चाहिँ सिलेक्ट गरिन्छ। ल 101मा हेरिदिनुहोस् त, अब 101मा विच अफ द फ्लोइङ एन्ड इन्जिनियर सुड नट फलो भनेको छ, एक्ट एज फेथफुल एजेन्ट अफ क्लाइन्ट हुनै पर्यो, यो त मजाले हुन पर्यो है। एक्सेप्ट कम्पेन्सेसन फ्रम मोर देन ओन पार्टी फर सेम सर्भिस विदाउट द कन्सेन्ट अफ अल, इन्डिकेट क्लाइन्ट एन्ड एडभर्स कन्सिक्वेन्ट इफ जजमेन्ट इज ओभर रुल्ड भनेको छ सीमा। डीमा अन्डरटेक ओन्ली दिस असाइनमेन्ट फर विच हि इज क्वालिफाइड, यो पनि ठिक छ। हेर्नुहोस् त, अब बी र सीमा कुन हुन्छ होला भन्ने चाहिँ कन्फ्युजन आयो अलिकति, भनेपछि हेर्नुहोस् त के छ भने इन्डिकेट क्लाइन्ट, सीमा हेर्नुहोस् त, इन्डिकेट क्लाइन्ट द एडभर्स कन्सिक्वेन्सेस इफ जजमेन्ट इज ओभर रुल्ड। ल आफूले गरेको गलत कामको लागि चाहिँ क्लाइन्टलाई दोष दिने हो त होइन नि, भनेपछि एन्सर के भयो, 101 को सी भयो।
अब त्यसपछि के भनेको छ भने 102मा के भनेको छ भने कन्स्ट्रक्सन प्राइस भेरिएसन क्लज इन कन्ट्र्याक्ट एप्लाइज टु भनेको छ है। यसको एन्सर चाहिँ अब 102 को रेट अफ इन्फ्लेसन भनेर दिएको छ है। किन हो कसरी हो भन्ने कुरा यदि बुझ्नु भएको छ हजुरले भने कमेन्ट गरिदिनुहोस् है त। 102 को एन्सर किन डी भयो भनेर कसैले बुझ्नु भएको छ भने एन्सर कमेन्ट गरिदिनुहोस्। 103 हेरौँ हामी। 103 मा त अब एज पर द प्रिभिलिङ पब्लिक प्रोक्युरमेन्ट एक्ट र तपाईहरुले सुन्नुस् है, ईपीपी को लागि चाहिँ सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली एकदमै धेरै महत्त्वपूर्ण छ। त्यसैले यसलाई चाहिँ डाउनलोड गरेर सरफेसली हेर्न पनि सक्नुहुन्छ। एज पर द प्रिभिलिङ पब्लिक प्रोक्युरमेन्ट एक्ट एन्ड रेगुलेसन अफ नेपाल प्रोभिजन अफ द प्राइस एडजस्टमेन्ट इज नर्मली टु इन्कल्पेटेड इन सिभिल वर्क कन्ट्र्याक्ट ह्याभिङ प्रोजेक्ट ड्युरेसन भनेको चाहिँ जब 12 महिनाभन्दा बढी भयो भने चाहिँ हामीले यस्तो गर्छौँ। 103 को एन्सर भयो ए। अब 104 मा हेर्नुहोस् त 104 मा के छ भने 104 मा सिक्वेन्स अफ प्रायोरिटी इन मेकिङ इथिकल डिसिजन भनेको छ। हेर्नुहोस् त पोइजन भनेर सम्झिनुहोस्। अब जिन्दगीमै बिर्सिनुहुन्न तपाईँले। पोइजन भनेर के हुन्छ स्पेलिङ POI ल स्पेलिङ जेसुकै होस् पोइजन भनेर सम्झिनुहोस्। पोइजनको POI या सुरुको यति सम्झिनुहोस् है। भनेपछि सुरुमा प्रोफेसन, त्यसपछि अर्गनाइजेसन, त्यसपछि इन्डिभिजुअल, त्यसपछि सोसाइटी। कहाँ छ हेर्नुहोस् त POIS पोइजन सम्झिनुहोस्। प्रोफेसन, अर्गनाइजेसन, इन्डिभिजुअल, सोसाइटी। 104 को बी भयो। अब त्यसपछि 105 मा हेर्नुहोस् त 105 मा इन नेपाल विच अफ द फलोइङ एक्ट कन्टेन्स द प्रोभिजन अन हेल्थ एन्ड सेफ्टी अफ द वर्कर भनेको छ हैन। वर्करको मैले यो अगाडि पनि हामीले यो क्वेसन गरिसकेको छौँ। लेबर एक्टमा हुन्छ भनेको थियौँ नि हैन। वर्करको अथवा लेबरको हेल्थ र सेफ्टीको कुरा चाहिँ लेबर एक्टमा गरिएको छ। त्यसपछि फर प्रोक्युरमेन्ट अफ वर्क्स अप टु 2 मिलियन सम्मको क्वेसन आउँछ भने हामीले के गर्छौँ भने सिल्ड टेन्डर हान्छौँ सधैँ है। यो सम्झिनुहोस्, सिल्ड टेन्डर गर्छौँ 2 मिलियन सम्मको लागि, 10 मिलियन सम्मको लागि कम्युनिटी पार्टिसिपेसन गर्छौँ भन्ने कुरा सम्झिनुहोस्। 2 मिलियन सम्मको लागि के सिल्ड टेन्डर, 10 मिलियन सम्मको लागि कम्युनिटी पार्टिसिपेसन। एन्सर के भयो सिल्ड टेन्डर। अब हेर्नुहोस् त कोड अफ कन्डक्टले के डिफाइन गर्छ भनेको छ 107 मा वाट सुड नट बी भनेको के गर्न पर्छ के हुन पर्छ भन्ने कुरा नै कोड अफ कन्डक्टले डिफाइन गर्ने हो। 107 को ए भयो। अब 108 मा हेर्नुहोस् त 108 मा प्रोभिजन फर प्रोफेसनल कोड अफ कन्डक्ट प्रोफेसनल कोड अफ कन्डक्ट कतिवटा हुन्छ भनेको थिएँ सम्झिनु भएको छ। 8 वटा प्रोफेसनल कोड अफ कन्डक्ट हुन्छ भनेको थिएँ नि। हो त्यो कोड अफ कन्डक्ट केमा छ भनेको छ एनइसी एक्टमा होइन है, एनइसी रुलमा छ। एनइसी रुल 2057 मा जुन आएको थियो 2057 साल कहिले भन्नुहोस् त असार 8 देखि जुन लागू भएको थियो, लालमोहर प्रकाशन गरिएको थियो हो। त्यसमा चाहिँ के छ हाम्रो प्रोफेसनल कोड अफ कन्डक्ट छ सम्झिनुहोस्। अब त्यसपछि 109 मा के भन्यो भन्दा एनी नन नेपाली इन्जिनियर डिजायरिङ टु वर्क इन नेपाल मे एप्लाई फर रजिस्ट्रेसन अन्डर भनेको छ। हेर्नुहोस् त कुनै पनि नन नेपाली इन्जिनियर हो भने क्याटेगोरी सीमा पाउँछ। मैले एकचोटि फेरि सम्झाएँ है। क्याटेगोरी ए भनेको जेनरल इन्जिनियर जुन ब्याचलर पास गर्ने बित्तिकै पाइन्छ। क्याटेगोरी बी भनेको प्रोफेसनल इन्जिनियर मास्टर्स पास गरेपछि पाइन्छ। क्याटेगोरी सी भनेको फरेनर इन्जिनियर भन्ने कुरा थाहा छँदैछ हजुरहरूलाई। अब प्रोक्युरमेन्ट अफ सर्भिस भनेको सर्भिस किन्नु भनेको के होला? बाइङ लजिस्टिक हो होइन, सामान किन्ने हो, हायरिङ कन्सल्टेन्ट हो होइन, रेन्टिङ हाउस हो होइन, नन अफ द एबो भए। सर्भिस प्रोक्युरमेन्ट अफ सर्भिस भनेको सर्भिस चाहिँ किन्नु है, सर्भिस खरिद गर्नु। कस्तो सर्भिसहरू हुनसक्छ हजुरहरूलाई थाहा छँदैछ। अब त्यसपछि द जेनरल एक्सपेन्स 111 मा हेर्नुहोस् त जेनरल एक्सपेन्स रिक्वायर्ड फर नोमिनेसन अफ चेयरपर्सन अफ एनइसी को चेयरपर्सन हुनको लागि ब्याचलर पास गरेको हुनुपर्छ। 15 वर्ष एक्सपेरियन्स हुनुपर्छ भनेर मैले पटक भनेको थिएँ। एन्सर के भयो 15 इयर। ल यहाँसम्म मैले हजुरलाई भने